नेपालको शेयर बजारमा लगानी गर्ने सोच बनाउँदै हुनुहुन्छ, तर कुन एप चलाउने, कहाँबाट सुरु गर्ने, यस्तै कुरामा अलमलमा पर्नु भएको छ? चिन्ता नलिनुस्, आज हामी यही अलमललाई हटाउनेछौँ र लगानी यात्राको लागि कुन कुन एपहरू चाहिन्छन् त्यसबारे एकदमै प्रष्ट हुनेछौँ। बजारमा हेर्यो भने मेरो शेयर, ब्रोकरको टिएमएस, नेप्से अल्फा कति धेरै एपहरू छन्। अक्सर मान्छेहरू सोध्छन् सबैभन्दा राम्रो एप कुन हो? तर साँच्चै भन्नुपर्दा प्रश्न त्यो होइन। सही प्रश्न हो आफ्नो लागि कुन एप ठिक हो। आउनुहोस् आफ्नो लगानी गर्ने तरिका अनुसारको सबैभन्दा राम्रो एप कम्बो आज पत्ता लगाउँ। ल सुरु गर्नुभन्दा पहिले एउटा कुरा क्लियर गरौँ है त। नेपालमा ट्रेडिङ एप भन्नाले प्राय एउटै एपले सबै काम गर्दैन। यो त एउटा इकोसिस्टम जस्तै हो जहाँ फरक फरक कामको लागि फरक फरक एप हुन्छन्। कुनै आइपिओ भर्न, कुनै सिधै शेयर किन्न बेच्न र कुनै चाहिँ बजारको हालचाल बुझ्न। आज हामी यही इकोसिस्टमलाई नै खोतल्नेछौँ। नेपालमा शेयर लगानी गर्ने हरेक व्यक्तिको यात्रा एउटै एपबाट सुरु हुन्छ र त्यो हो मेरो शेयर। यो हाम्रो डिजिटल लगानी टुल किटको जग्ने हो। यो किन यति अनिवार्य छ? आउनुहोस् हेरौँ। मेरो शेयरलाई लगानीको दुनियाँको नागरिकता जस्तै सम्झिए हुन्छ। कुनै पनि कम्पनीको आइपिओ भर्न, आफ्नो खातामा कति किता शेयर छ भनेर हेर्न, अनि आइपिओ पर्यो कि परेन भनेर थाहा पाउन यो एप नभई हुँदैन। सिडिएस एन्ड क्लियरिङ लिमिटेडको यो आधिकारिक एप बिना त प्राथमिक बजारमा छिर्नै सकिँदैन। यसको सबैभन्दा ठूलो फाइदा के हो भने यो आइपिओ भर्नका लागि एकमात्र आधिकारिक र सुरक्षित माध्यम हो, अनि यसको वार्षिक शुल्क पनि एकदमै थोरै छ। तर एउटा कुरामा चाहिँ प्रष्ट हुनुपर्छ है, यो दैनिक शेयर किनबेच गर्ने एप होइन। अनि हो, आइपिओ भर्ने अन्तिम दिनतिर त कहिलेकाहीँ यसको सर्भर यति व्यस्त हुन्छ कि अलि ढिलो चल्ने समस्या पनि देखिन्छ। ल आइपिओबाट शेयर त पर्यो, अब त्यसलाई बेच्नु पर्यो वा बजारबाट अरू कुनै कम्पनीको शेयर किन्न मन लाग्यो भने के गर्ने त? हो, यहाँबाट सुरु हुन्छ दोस्रो बजारको यात्रा, र यसको लागि चाहिन्छ ब्रोकरको टिएमएस एप। ब्रोकरको टिएमएस एप भनेको चाहिँ तपाईँको खल्तीमै भएको व्यक्तिगत शेयर दलाल जस्तै हो। बजार खुल्ने बित्तिकै यहीबाट यो शेयर किन वा यो शेयर बेच भनेर अर्डर हाल्न सकिन्छ। कति मूल्यमा कतिजना किन्न वा बेच्न लाइनमा छन् भनेर मार्केट डेप्थ हेर्न र आफ्नो कारोबारको सबै रेकर्ड राख्न पनि यही एप चाहिन्छ। यसको पावर भनेकै बजारको एक्सनमा सिधै भाग लिन पाउनु हो। तर यसका कमजोरीहरू पनि छन्। सबै ब्रोकरका एप एकै नासका हुँदैनन्। कुनै एकदमै राम्रा छन्, कुनै चलाउनै गाह्रो। कहिलेकाहीँ अर्डर पास हुन पनि समय लाग्न सक्छ। अनि यदि एकभन्दा बढी ब्रोकरका खाता छ भने हरेकको लागि छुट्टा छुट्टै एप र लगइन चाहियो। ओके, अब हामीसँग आइपिओ भर्ने र शेयर किन्ने बेच्ने एप त भयो, तर कुन शेयर किन्ने, कहिले किन्ने, यस्तै महत्त्वपूर्ण निर्णय लिन मद्दत गर्ने केही सहायक एपहरू छन्। यिनीहरूले हाम्रो अनुसन्धान र विश्लेषणलाई अझै बलियो बनाउँछन्। आउनुहोस् तिनको बारेमा कुरा गरौँ। यदि तपाईँ चार्ट, क्यान्डलस्टिक र ट्रेन्ड लाइनहरू हेरेर बजारको चाल पत्ता लगाउने खालको लगानीकर्ता हुनुहुन्छ भने नेप्से अल्फा तपाईँको लागि बनेको हो। यो प्राविधिक विश्लेषण गर्नेहरूका लागि एउटा एकदमै शक्तिशाली हतियार हो। यसमा लाइभ चार्ट, सम्भावित खरिद बिक्रीको सङ्केत अनि ठूला लगानीकर्ताले के गरिराखेका छन् भनेर फ्लोरोसेट डेटा समेत हेर्न पाइन्छ। यो दिनहुँ कारोबार गर्ने सक्रिय व्यापारीहरूका लागि त एकदमै राम्रो छ। तर बजारमा भर्खरै छिर्दै हुनुहुन्छ भने चाहिँ यसका डेटाहरू सुरुमा अलि जटिल लाग्न सक्छन्। तर प्राविधिक विश्लेषण सबैले गर्दैनन् हैन त? कोही कम्पनीको समाचार, लाभांशको घोषणा र समग्र बजारको खबरको आधारमा लगानी गर्छन्। हो, यस्ता लगानीकर्ताहरूका लागि ShareSansar समाचारको एक भरपर्दो स्रोत हो। कुन कम्पनीले बोनस दिँदैछ, कसको साधारण सभा कहिले हो वा नयाँ आइपिओ बारेको जानकारी, यहाँ सबै कुरा तुरन्तै पाउन सकिन्छ। यो समाचारमा आधारित भएर निर्णय लिने लगानीकर्ताका लागि बेस्ट छ। तर यदि गहिरो चार्ट विश्लेषणै चाहिन्छ भने चाहिँ यो एप त्यसको लागि होइन। अब एउटा अलि फरक खालको एपको कुरा गरौँ जसले लगानीका धेरै पक्षहरूलाई एउटै छानामुनि ल्याउने प्रयास गरेको छ। त्यो हो मनी मित्र। यसको मुख्य उद्देश्य नै लगानी र व्यक्तिगत वित्त व्यवस्थापनलाई सजिलो बनाउनु हो। यसमा स्टकको विश्लेषण, कुन ब्रोकर कस्तो छ भनेर तुलना, आफ्नो पोर्टफोलियोको हिसाब किताब र लगानीबारे सिक्ने सामग्री सबै एउटै ठाउँमा पाइन्छ। यदि कोही भर्खरै सिक्दै हुनुहुन्छ र धेरै एप चलाउने झन्झटबाट बस्न चाहनुहुन्छ भने यो एउटा राम्रो सुरुवात हुन सक्छ। तर यो बजारमा नयाँ एप भएकोले यसका सुविधाहरू समयसँगै अझै परिमार्जन हुँदै जान सक्छन्।
ल हामीले विभिन्न किसिमका एपहरूको बारेमा त थाहा पायौं। अब मुख्य कुरा यिनीहरूलाई मिलाएर आफ्नो लागि एउटा पर्फेक्ट टुलकिट कसरी बनाउने त? आफ्नो लगानी शैली अनुसारको सही कम्बो के हो, अब त्यसमै केन्द्रित हौं। आउनुहोस् 3 प्रकारका लगानीकर्ताका लागि उत्तम संयोजन हेरौं। पहिलो, यदि मुख्य गरी IPO मा मात्र लगानी गरिन्छ भने मेरो शेयर त अनिवार्य भइहाल्यो र त्यससँगै समाचारको लागि ShareSansar जस्ता एपहरू राख्दा राम्रो। दोस्रो, यदि दिनहुँ बजारमा सक्रिय हुनुहुन्छ भने ब्रोकर TMS बिना त सम्भव नै भएन र विश्लेषणलाई धारिलो बनाउन नेप्से अल्फा एक शक्तिशाली साथी बन्न सक्छ। र तेस्रो, यदि सिक्दै हुनुहुन्छ र सबै कुरा एउटै ठाउँमा चाहनुहुन्छ भने अनिवार्य मेरो शेयरसँगै मनी मित्रले पोर्टफोलियो व्यवस्थापन र सिकाइमा धेरै मद्दत गर्न सक्छ। अब एउटा एकदमै महत्त्वपूर्ण कुरा, सही औजार हुनु जति जरुरी छ त्यसलाई सुरक्षित रूपमा चलाउनु पनि उत्तिकै जरुरी छ। आउनुहोस् आफ्नो लगानी र जानकारीलाई सुरक्षित राख्ने केही आधारभूत तर अति महत्त्वपूर्ण नियमहरूबारे कुरा गरौँ। यी नियमहरू सधैँ दिमागमा राख्नुहोला। आफ्नो पासवर्ड र BOID कहिले कसैलाई नदिनुहोस्। एपहरू सधैँ आधिकारिक स्टोरबाट मात्र डाउनलोड गर्नुहोस्। सार्वजनिक वाइफाईमा बसेर कारोबार गर्नबाट बच्नुहोस् र काम सकिएपछि लग आउट गर्न कहिल्यै नबिर्सनुहोस्। अनि अन्त्यमा एउटा भावनात्मक सुरक्षाको नियम, हल्ला वा समाचारको भरमा अत्तालिएर होइन, आफ्नै अनुसन्धानको आधारमा मात्र निर्णय लिनुहोस्। अन्तमा एउटा कुरा सधैँ याद राख्नुहोस्, एपहरू केवल औजार मात्र हुन्, रणनीति होइनन्। यिनीहरूको वास्तविक शक्ति त यिनलाई कसरी प्रयोग गरिन्छ भन्ने कुरामा छ। त्यसैले आफ्नो लागि सही उपकरण छान्नुहोस्, आफ्नो ज्ञान बढाउँदै जानुहोस् र आफ्नो लगानी यात्रालाई सफल बनाउनुहोस्। Thank you for watching. Keep learning and growing in the Nepali stock market. Don't forget to subscribe Nepali Mitra.